साथीहरु आजको भिडियोमा युट्युब च्यानलको लिंक अथवा युट्युब च्यानलको यूआरएल लाई कसरी कस्टमाइज गर्न सकिन्छ भन्ने बारे यहाँहरुलाई जानकारी दिन गइरहेको छु। स्वागत छ यहाँहरुलाई मेरो च्यानल ट्रिक सिरीजमा। साथीहरु तपाई यदि नयाँ युट्युबर हुनुहुन्छ भने सबभन्दा पहिला युट्युब च्यानल यूआरएल कस्टमाइज भनेको के हो भन्ने कुरा यहाँहरुलाई जान्न एकदमै जरुरी रहेको हुन्छ। तपाईको युट्युब च्यानलमा रहेको लिंकमा अथवा तपाईको युट्युब च्यानलमा रहेको विभिन्न अल्फाबेटहरू अथवा विभिन्न क्यापिटल लेटर स्मल लेटरहरू अथवा विभिन्न नम्बरहरू अथवा विभिन्न साइनहरू तिनीहरूलाई चेन्ज गरेर आफ्नो आवश्यकता अनुसार तपाईले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ अथवा तपाईको आफ्नो च्यानलको नेम त्यसलाई दिन सक्नुहुन्छ। यसरी तपाईले आफ्नो च्यानलको नेम त्यसलाई दिदाखेरि त्यसलाई यूआरएल कस्टमाइजेसन भनेर भनिन्छ। यो सबै कसरी गर्न सकिन्छ भन्ने कुरा जान्नको लागि यहाँहरूले यो भिडियोलाई तपाईले स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथीहरु यूआरएल कस्टमाइजेसन एकदम इम्पोर्टेन्ट रहेको हुन्छ। यदि तपाईले आफ्नो च्यानलको यूआरएलमा आफ्नो च्यानलको नाम राख्नु भएको छ भने तपाईको च्यानल सर्च गर्न पनि एकदम सजिलो हुन्छ, साथै तपाईको भिडियोहरूलाई पनि तपाईको च्यानलको नेमबाट सर्च गर्नलाई एकदम सजिलो हुन्छ। तपाईको च्यानलको यूआरएल कस्टमाइजेसन जति सक्दो चाँडो गर्न एकदम आवश्यक हुन्छ, किनभने तपाईको च्यानलको नाम र अरुको त्यही नाममा अरुको कुनैको च्यानल छ भने त्यो उनीहरूले तपाईको त्यो यूआरएल लिसकेको हुन सक्छ। त्यही भएर जति सक्दो चाँडो तपाईले आफ्नो च्यानलको यूआरएललाई कस्टमाइज गरेर आफ्नो च्यानललाई त्यसको नाम दिनुपर्ने हुन्छ। तपाईको यूआरएल कस्टमाइज गर्न केही युट्युबको क्राइटेरियाहरू रहेको हुन्छ, त्यो क्राइटेरियाहरूलाई तपाईले मिट गर्नुभयो भने मात्र तपाईले आफ्नो च्यानलको यूआरएल कस्टमाइज गर्न सक्नुहुन्छ। जस्तै तपाईको मिनिमम 100 सब्सक्राइबर हुनुपर्छ भने तपाईको च्यानल कम्तीमा पनि 30 डेजको हुनुपर्छ। त्यस्तै तपाईले आफ्नो च्यानलको लोगो अपलोड गरेको हुनुपर्छ भने तपाईको च्यानलको आर्ट नेम पनि तपाईले अपलोड गरेको हुनुपर्छ। यी सबै गरिसकेपछि तपाईको आफ्नो च्यानलको यूआरएल कस्टमाइज गर्न तपाई इलिजिबल हुनुहुन्छ। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिला यहाँलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु। यदि यहाँहरु नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसको लागि तपाईले रातो कलरको सब्स्क्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। त्यस्तै सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा तपाईले क्लिक गरिदिनु होला, जसबाट यस्तै काम लाग्ने भिडियोको नोटिफिकेसन मैले अपलोड गर्नेबित्तिकै सबभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र भिडियोलाई तपाईले लाइक र शेयर पनि गरिदिनु होला, साथै तपाईको सल्लाह सुझाव केही छ भने मुनि कमेन्ट बक्समा गएर तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईले केही मेसेजहरू गर्नु छ भने, तपाईले केही इन्क्वायरी गर्नु छ भने मेरो फेसबुक पेजमा गएर पनि तपाईले इन्क्वायरी गर्न सक्नुहुन्छ। मेरो यो च्यानलको फेसबुक पेज तपाईले मुनि डिस्क्रिप्सनमा गएर तपाईले हेर्न सक्नुहुन्छ, साथै तपाईले त्यहाँ यो च्यानलको वेबसाइट पनि हेर्न सक्नुहुन्छ। तपाईका केही जिज्ञासाहरू छन् भने त्यही वेबसाइटमा गएर अथवा त्यही पेजमा गएर तपाईले मेसेज पनि गर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरू लागौं आजको भिडियोतिर। साथीहरू सबभन्दा पहिला तपाई एउटा ब्राउजर खोल्नुहोस्, तपाईँ यो गुगल क्रोम भन्ने छ, यो गुगल क्रोम भन्ने खोल्नुहोस्। तपाईँ गुगल क्रोम भन्ने खोलिसकेपछि तपाईँ यहाँ यस्तो एउटा पेज खुल्छ। यो पेज खोलिसकेपछि तपाईँले यहाँ youtube.com भनेर टाइप गर्नुहोस् र youtube.com भनेर टाइप गरिसकेपछि यस्तो पेज खुल्छ तपाईँको आफ्नो, लोडिङ हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यस्तो पेज खुलेको छ, यहाँ अब विभिन्न भिडियोहरू रहेको छ। र तपाईँ यहाँ यदि लगइन हुनुहुन्न भने तपाईँ पहिला यहाँ तपाईँको यहाँ क्लिक गरेर पहिला आफ्नो च्यानल लगइन गर्नुहोस्। च्यानल लगइन गरिसकेपछि तपाईँको फेरि यही आइकनमा तपाईँले क्लिक गर्नुहोस्। त्यो आइकनमा क्लिक गरिसकेपछि तपाईँ यहाँ युट्युब स्टुडियोबाट पनि जान सक्नुहुन्छ। तर तपाईँ सर्टकटमा जान चाहनुहुन्छ भने तपाईँ मुनि यहाँ सेटिङ भन्ने अप्सन छ, सेटिङ भन्ने अप्सनबाट तपाईँ जाँदाखेरि अलिक सर्टकट हुन्छ। यहाँ सेटिङ भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि फेरि अर्को पेज खुल्दैछ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो पेज खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको च्यानलको आइकनहरू, तपाईँको च्यानलको प्रोफाइलहरू सबै खुलेको छ। त्यसपछि तपाईँ यहाँ मुनि रहेको सबभन्दा लास्टमा एडभान्स सेटिङ भन्ने अप्सन छ, यो एडभान्स सेटिङ भन्ने अप्सनमा जानुहोस्, त्यहाँ क्लिक गरिदिनुहोस्। त्यो क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यस्तो सेटिङहरू खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको युआरएल आइडी, युजर आइडी छ, च्यानल आइडी छ, कस्टम युआरएल छ। आज चाहिँ हामी यहाँ आफ्नो युआरएल कस्टम गर्न गइरहेको छु, आफ्नो युआरएललाई तपाईँको आफ्नो च्यानलको नाम दिन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ युआर इलिजिबल फर अ कस्टम युआरएल,
क्लेम इट हियर भनेको छ तपाईले यहाँ क्लिक गरेर क्लेम गर्न सक्नुहुन्छ तपाई यदि तपाई एलिजिबल हुनुहुन्न भने तपाई यहाँ यस्तो यो आउँदैन यहाँ अर्कै आउँछ यो तपाईको एलिजिबल हुनको लागि के के चाहिन्छ यहाँ हामी हेर्न सक्छौं त्यसको लागि तपाई यहाँ देख्न सक्नुहुन्छ मुनि लर्न मोर अबाउट कस्टम यूआरएल हियर भनेको छ यहाँ तपाईको क्लिक गर्दिनुस् यहाँ क्लिक गरिसकेपछि अर्को पेज खुल्या छ तपाईको यहाँ देख्न सक्नुहुन्छ र अर्को पेजमा तपाई यहाँ यो यूआरएल क्लेम गर्नको लागि कस्टम यूआरएल क्लेम गर्नको लागि तपाई के के चाहिन्छ यहाँ सबै दिएको छ यहाँ मेन तपाईको यहाँ तपाई देख्न सक्नुहुन्छ कस्टम यूआरएल एलिजिबिलिटी भनेको तपाईको यहाँ देख्न सक्नुहुन्छ टु क्रिएट कस्टम यूआरएल फर योर च्यानल योर अकाउन्ट नीड्स टु भनेको छ तपाईको जस्तै हैव 100 अर मोर सब्सक्राइबर भनेको छ तपाईको च्यानलमा 100 भन्दा माथि सब्सक्राइबर हुन जरुरी छ त्यस्तै बी एट लिस्ट 30 डेज ओल्ड भनेको छ कम्तीमा पनि तपाईको 30 दिनको तपाईको पुरानो हुनुपर्छ यो च्यानल त्यसपछि तपाईको मुनि यहाँ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ हैव अ अपलोडेड फोटो एज अ च्यानल आइकन भनेको छ यो हैव अ अन अपलोडेड फोटो च्यानल आइकन भनेको तपाई यस्तो खालको छ तपाईले म देखाउँछु यो छ तपाईको यो जुन च्यानलको जुन आइकन छ तपाईको यो जुन च्यानलको नाम लेखेको जुन लोगो हुन्छ त्यो तपाई यहाँ अपलोड गर्न आवश्यक हुन्छ त्यसपछि अर्को भन्या छ तपाईको तपाईको हैव अपलोड च्यानल आर्ट भन्या छ हैव अपलोड च्यानल आर्ट तपाईको जुन युट्युब च्यानलमा च्यानल आर्ट हुन पनि एकदम जरुरी छ च्यानल आर्ट भनेको तपाईको फेरि म तपाईलाई देखाउन गइरहेको छु यो जुन यो लेखेको छ यो यसरी तपाईको तपाईको जे पनि लेख्न सक्नुहुन्छ जस्तै यहाँ विभिन्न अरुहरु पनि लेख्न सक्नुहुन्छ तपाईको च्यानल केको बारेमा हो तपाईले के के सिकाउनु हुन्छ तपाईले के के भिडियोहरु अपलोड गर्नुहुन्छ यसरी त्यहाँ यहाँ लेख्न सक्नुहुन्छ यदि यो सबै तपाई लेखिसकेको छ भने फेरि तपाई जुन अघिको अकाउन्ट छ अघिको अकाउन्टमै जानुस् यसलाई तपाई ब्याक गर्नुस् अघि जुन यहाँ तपाई देख्न सक्नुहुन्छ कस्टम यूआरएल भनेको हो यहाँ हामी अब हामी यहाँमा क्लेम इट भन्ने क्लेम इट हियर भनेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ कस्टम यूआरएलको एउटा साइडमा यु आर एलिजिबल फर अ कस्टम यूआरएल क्लेम इट हियर भनेको छ तपाई यहाँ क्लेम इट हियर भनेको ठाउँमा तपाई क्लिक गर्नुस् त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ अर्को पेज खुल्दैछ तपाईले देख्न सक्नुहुन्छ यहाँ अब फेरि यस्तो पेज खुलेको छ तपाईले देख्न सक्नुहुन्छ तपाईँले ट्रिक सिरिज भनेर यहाँ मेरो अटोमेटिक सेलेक्ट भएर आएको छ तपाईँ यही राख्न चाहनुहुन्छ भने यसलाई तपाईँको ओके गरिदिनुहोस् चेन्ज युआरएल गरिदिनुहोस् होइन तपाईँ यहाँ केही अब थप घट गर्न चाहनुहुन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ मुनिको अप्सनमा तपाईँ क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन यो अगाडिको जुन यति पार्ट चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्न यो बाहेक अरू केही एड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ लेखेर एड गर्न सक्नुहुन्छ तपाईँ एड गर्न चाहनुहुन्न तपाईँ यही लिन चाहनुहुन्छ भने तपाईँको यहाँ अब आई हेभ रिड एन्ड एडिट टु द कस्टम युआरएल भन्ने छ तपाईँको यहाँ क्लिक गरेर चेन्ज युआरएल भनेर यहाँ क्लिक गर्नुभयो भने तपाईँको youtube.com/tricksreads भनेर टाइप गर्ने बित्तिकै तपाईँको जुन युआरएल छ त्यो युआरएलबाट तपाईँको आफ्नो च्यानल त्यहाँ देखाइसकेको हुन्छ अहिले त तपाईँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ च्यानलहरू अहिले चाहिँ तपाईँको च्यानलमा youtube.com भनेर यहाँ यस्तो आएको छ यस्तो खालको आएको छ अब यो तपाईँको पढ्नले अप्ठ्यारै छ तपाईँको विभिन्न लेटरहरू तपाईँको अक्षरहरू त्यहाँ आएको छ तपाईँको अब त्यहाँ चेन्ज गर्ने बित्तिकै तपाईँको www.youtube.com/tricksreads भनेर तपाईँको सर्च गर्नुभयो भने तपाईँको च्यानलमा देखाउँछ यो पनि कसरी गर्ने तपाईँलाई देखाउँछु तपाईँको अघिकै पेजमा जानुहोस् फेरि र तपाईँको यहाँ टिक गरिसकेपछि म चाहिँ यहाँ ट्रिक सिरिज नै राखेर तपाईँको युआरएल क्लेम गर्छु तपाईँको चेन्ज युआरएल तपाईँ क्लिक गरिदिनुहोस् त्यसले अनि उसले भनेको छ आर यु स्योर यु वन्ट टु चेन्ज युर पब्लिक युआरएल टु भनेको छ तपाईँको मैले यहाँ कन्फर्म गरिदिन्छु कन्फर्ममा क्लिक गरिदिएँ कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ अब प्ले पेज लोड हुँदैछ तपाईँले देख्न सक्नुहुन्छ पेज लोड हुँदैछ तपाईँको यो जब अब भइसकेको छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब
मेरो पेजमा पुगिसकेको छु म यसरी। अब म तपाईँलाई फेरि अब युआरएलबाट तपाईँ सर्च गरेर देखाउँछु तपाईँलाई। त्यसको लागि नयाँ पेज खोलौँ। नयाँ पेज खोलिसकेपछि तपाईँ यहाँ टाइप गर्नुहोस् www.youtube.com। youtube.com टाइप गरिसकेपछि तपाईँ स्ल्याक्स लेख्नुहोस्। स्ल्याक्स राखेर तपाईँको ट्रिक सिरिज भनेर ट्राई गर्नुहोस्। त्यसलाई इन्टर गर्ने बित्तिकै तपाईँ यहाँ अब पेज खुलेको छ। तपाईँ यस्तो तपाईँको जुन च्यानलको प्रोफाइल छ तपाईँको त्यो च्यानलको प्रोफाइलमा पुग्छ डाइरेक्टै। यसरी तपाईँले देख्न सक्नुहुन्छ मैले youtube.com/trickseries टाइप गर्ने बित्तिकै आफ्नो च्यानलको प्रोफाइलमा म पुगिसकेको छु। यसरी तपाईँले आफ्नो च्यानल सर्च गर्नलाई एकदम सजिलो हुन्छ। आफ्नो कस्टम युआरएल कस्टम गरिसकेपछि आफ्नो च्यानल नेमको तपाईँको युआरएल लिइसकेपछि तपाईँको च्यानल सर्च गर्नुको लागि एकदम सजिलो हुन्छ। यो तपाईँले जति सक्दो चाँडो लिनुपर्ने हुन्छ किनभने यो नामको तपाईँले अरूले पनि लिन सक्छ। त्यही भएर तपाईँ इलिजिबल हुने बित्तिकै तपाईँले आफ्नो यो च्यानल नेम अथवा च्यानलको युआरएल तपाईँले आफ्नो बनाउनु पर्ने हुन्छ। यसबाट तपाईँले आफ्नो च्यानलको नेमको युआरएल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यही नामको तपाईँको अरूको भयो भने तपाईँले अरूले पनि लिन सक्छ। त्यही भएर तपाईँले जति सक्दो चाँडो आफ्नो च्यानलको युआरएल लिनुपर्ने हुन्छ। तपाईँले यो चाहिँ तपाईँको पिसी अथवा ल्यापटपबाट मैले गरेर देखाएँ। यसरी नै तपाईँले आफ्नो मोबाइलबाट पनि आफ्नो युआरएललाई तपाईँले क्लेम गर्न सक्नुहुन्छ। त्यो गर्नलाई पनि सबै जुन यो पिसीबाट जसरी गरेँ त्यसरी नै तपाईँले आफ्नो मोबाइलबाट गर्न सक्नुहुन्छ।